Ayo. टर्निंग मारे पण डोर लाग सके प्रश्न
কি ভাই হ্যাঁ রোক রোক यो ग्राभल रोडमा अनि क्या सजिलो भइरहेको बाटो होइन भाइले बल्ल भेटियो हरायो भने हामीले त हरायो भने क्या तपाईँहरू म कतातिर उतातिर अर्कोतिर हो क्या भन्ने खानेको के पनि आउनुभयो यसो बाटो छोडिदिनु है हल्का Good luck. Come on. Come on. लामो हेन्डल
go beach wala. La esa photo. La, what are you? Video, video. Ah, video. What are you? Let's go. Thank you.
अब हाम्रो कम्पिटिसनलाई निरन्तरता दिनको लागि विकास राजवंशी राम बहादुर गुरुङ अञ्जन गुरुङ सही गरेको छ सब भिडियो आछ अरुण मगरलाई अरुण मगरलाई वार्म अपको साथ तयार भइदिनु न हार्दिक Dai dai asli asli jangan tu. Ya. Tuh misalnya di rumah. Lodai lodai calon calon Ayah